नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा। म सुरेन्द्र पौडेल। सुरुमा प्रमुख समाचार। गठबन्धन कुनै हालतमा नटुट्ने कांग्रेस सभापति देउवाको भनाई। कांग्रेसलाई ठूलो र बलियो पार्टी बनाउन गठबन्धन आवश्यक रहेको भन्दै भ्रमको पछि नलाग्न आग्रह। संसदबाट पारित भएको नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण हुने माओवादी अध्यक्ष दाहालको विश्वास। सत्ता गठबन्धन दलहरू सिट बाँडफाँडको नजिक पुगेको भनाई। नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको 109 जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइयो। बीपीको राजनैतिक र साहित्यिक योगदानको स्मरण। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी काठमाडौँमा इन्द्र जात्रा पर्व मनाइयो। राष्ट्रपति र प्रधानमन्त्रीद्वारा कुमारी गणेश र भैरवको दर्शन। बेलायतका नयाँ राजा चार्ल्स तृतीयद्वारा पहिलो सम्बोधन हुँदै महारानी एलिजाबेथ द्वितीयको निधनसँगै एउटा युगको अन्त्य भएको विश्व नेताहरूको शोक सन्देश। र बेलायतकी महारानीको निधनसँगै विश्व खेल जगत शोकमा। खेल प्रतियोगिताहरूमा मौन धारण। प्रिमियर लिग प्रतियोगिता एक साता नखेलाउने निर्णय। समाचार अब विस्तारमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सत्तारूढ गठबन्धन नटुट्ने बताउनु भएको छ। नेपाली कांग्रेस चितवनद्वारा आयोजित जनताको साथमा कांग्रेस अभियानको समापन एवं विशेष सम्मान कार्यक्रमलाई सम्बोधनका क्रममा प्रधानमन्त्री देउवाले गठबन्धन कुनै पनि हालतमा नटुट्ने बताउनु भयो। उहाँले गठबन्धनको विरोधमा अभिव्यक्ति नदिन कांग्रेसका नेता तथा कार्यकर्ताहरूलाई आग्रह गर्नुहुँदै एक ढिक्का भएर निर्वाचनमा होमिन आग्रह गर्नुभयो। कांग्रेसलाई बलियो र ठूलो पार्टी बनाउन गठबन्धन आवश्यक भन्दै भ्रमको पछाडि नलाग्न पनि उहाँले आग्रह गर्नुभयो। सबै ठाउँहरूमा पार्टीको सहभागिता छ मन्त्री भइरहेको छ। केही पनि दिनु पनि आज कमसेकम एकलौटी हुनु भएको थिएन। यो मान्छेले एकलौटी होइन बात गरेका थिए मैले पनि गरेका थिएँ। प्रधानमन्त्री एवं कांग्रेस सभापति देउवाले एमसीसी लगायत मुद्दाहरूमा भ्रम फैलाएर पार्टीको छवि बिगार्न नियोजित रूपमै केही लागिरहेको भन्दै त्यस विरुद्ध आम जनतामा जान पनि आग्रह गर्नुभयो। कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले विधिको शासन र संविधानको रक्षाका लागि गठबन्धन अघि बढेको बताउनुभयो। विचारलाई हामीले स्थापित गर्न सक्छौँ कि सक्दैनौँ, त्यसलाई मूर्त गराउन सक्छ कि सक्दैनौँ, जनतालाई त्यसको अनुभूति र प्रतिफल हामीले प्रदान गर्न सक्छौँ कि सक्दैनौँ, धेरै ठुलो चुनौती हाम्रो काँधमा छ। कार्यक्रममा कांग्रेस नेताहरूले आउँदो निर्वाचनमा पार्टीलाई पहिलो बनाउने गरी एकजुट भएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। सो अवसरमा जिल्लाका विभिन्न तह र तबकामा रहेर पार्टीलाई योगदान पुर्याउने जीवित र मरणोपरान्त गरी 150 जनालाई सम्मान गरिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक दोस्रो पटक संसदका दुवै सदनबाट पारित भएर गइसकेपछि राष्ट्रपतिले प्रमाणीकरण गर्नुहुने विश्वास व्यक्त गर्नुभएको छ। प्रेस सेन्टर नेपाल जिल्ला समन्वय समिति कास्कीले पोखरामा आयोजना गरेको पत्रकार भेटघाटमा माओवादी अध्यक्ष दाहालले राष्ट्रपतिलाई अब विधेयक प्रमाणीकरण नगर्ने अधिकार नभएकोले यो पटक राष्ट्रपतिले प्रमाणीकरण गर्नुहुने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपतिले दोस्रो पटक पनि प्रमाणीकरण नगरे यो विषय अदालतमा जाने वा राष्ट्रपतिले राजीनामा दिनुपर्ने स्थिति आउन सक्ने उहाँको भनाइ छ। उहाँले कहीँ ठाउँै दिएको छैन, त्यस कारण उहाँले प्रमाणीकरण गर्नुहुन्छ भन्ने नै लाग्छ मलाई। हुन त मैले केही दिन अगाडि राष्ट्रपतिसँग भेटेर कुरा गर्दा उहाँ चाहिँ यो विषयलाई अलि चाहिँ ठुलै पोलिटिकल विषय बनाउने मुडमा भएकै देखाएको थिएँ मैले। त्यस कारण नगर्ने सम्भावना पनि छ। त्यसो भयो भने एउटा कुरा त अदालतमा जान्छ इस्यु चाहिँ, र अदालतको फैसला पछि त्यो अगाडि जान्छ। दोस्रो चाहिँ उहाँले रिजाइनेसन दिने। मैले त राष्ट्रपतिजीलाई भनेको पनि थिएँ, यदि तपाईँले
दोस्रो पटक पनि प्रमाणीकरण गर्नु भएन भने या त राजीनामा दिनुपर्ने स्थिति आउँछ या अदालतमा जान्छ। त्यसैले यो दुईटा चाहिँ हुन सक्छ, यो अनुमानको कुरा हो, तर मलाई लाग्छ राष्ट्रपतिले यो पटक प्रमाणीकरण गर्नुहुन्छ। माओवादी अध्यक्ष दाहालले गठबन्धनभित्र सिट बाँडफाँडको विषयमा ठूलो समस्या नरहेको भन्दै सत्ता गठबन्धन दलहरू सिट बाँडफाँडको नजिक पुगेको पनि बताउनुभयो। उहाँले आफू चितवनबाटै चुनाव उठ्ने पनि स्पष्ट पार्नुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धन दलहरू सिट बाँडफाँडको नजिक पुगेको बताइरहँदा नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले भने बाँडफाँडको विषय मिल्न अझै बाँकी रहेको धारणा सार्वजनिक गर्नुभएको छ। उपसभापति खड्काले गठबन्धन दलबीच अझै सिट बाँडफाँडको टुङ्गो नलागेको भन्दै बाँडफाँड मिलाउँदा काङ्ग्रेसले पाउने सिट सङ्ख्या घट्न सक्ने पनि बताउनु भएको छ। भक्तपुरका नेपाली काङ्ग्रेस जिल्ला प्रशिक्षण शाखाले आयोजना गरेको जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रममा उहाँले गठबन्धनका उम्मेद्वार जो भए पनि जिताउने अभियानमा लाग्नुपर्नेमा भने जोड दिनुभयो। मङ्सिर 4 गते पछाडि काङ्ग्रेसले बहुमतको सरकार सञ्चालन गर्ने दाबी पनि उपसभापति खड्काले गर्नुभयो। सत्ता गठबन्धनको सिट बाँडफाँड कार्यदलले शीर्ष नेतृत्वलाई बुझाएको प्रतिवेदनमाथि छलफल गर्न आज बस्ने भनिएको बैठक भोलि दिउँसो बस्ने गरी स्थगित भएको छ। मन्त्री परिषद बैठक, नेताहरूको कार्यव्यस्तता लगायत कारण आज साँझ बस्ने भनिएको बैठक भोलि दिउँसो बस्ने गरी स्थगन भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले जनाएको छ। आज दिउँसो बैठक बस्ने तय भए पनि प्रधानमन्त्री शेरबहादुर देउबा बीपी जयन्तीको सन्दर्भमा आयोजित कार्यक्रममा सहभागी हुन चितवन जानुभएको थियो। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कास्की र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि पार्टी कार्यक्रमका लागि काठमाडौँ बाहिर रहनु भएको थियो। कार्यदलमा सहमति जुटेको सिटका विषयमा टुङ्गो लगाउँदै कार्यदलले प्रतिवेदन बुझाएपछि सहमति जुट्न बाँकी सिटमा शीर्ष तहबाट सहमति खोजिने बताइएको छ। नेपाली काङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाको आज 109औं जन्म जयन्ती। राजनीति र साहित्यमा विशेष योगदान पुर्याउनु भएको बीपी कोइराला नेपालको प्रजातान्त्रिक आन्दोलनका शिखर व्यक्तित्व हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसले मूल मन्त्रका रूपमा लिने राष्ट्रियता, प्रजातन्त्र र समाजवादका प्रणेता हुन् बीपी कोइराला। जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउनुपर्छ र जनता नै सर्वोपरि हुन् भन्ने मान्यता राख्ने बीपीको समाजवाद अहिले पनि उत्तिकै मनन योग्य छ। आफ्नो जीवनकालमा साहित्य र राजनीतिमा पनि उत्तिकै सक्रिय बीपीको आज 109औं जन्म जयन्ती हो। 1971 सालको भदौ 24 गते पिता कृष्ण प्रसाद कोइराला र माता दिव्य कोइरालाका कोखबाट जन्मनुभएका बीपी 2015 सालमा नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री बन्नुभएको थियो। तत्कालीन राजा त्रिभुवनसँग मिलेर जहान्य राणा शासन विरुद्धको क्रान्तिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका बीपीले नेपालमा प्रजातन्त्र स्थापना भएपछि फेरि सक्रिय राजतन्त्रका विरुद्धमा लड्न जेल नेल भोग्नु पर्यो। मानिस ठूलो होइन असल बन्नुपर्छ भन्ने मान्यता राख्ने नेता बीपीले प्रधानमन्त्री हुँदा सबै जनतालाई 15 वर्षभित्र आर्थिक र सामाजिक रूपमा मध्यम स्तरमा पुर्याउने अठोट गर्नुभएको थियो। तर उहाँको 2/3 बहुमत प्राप्त सरकारलाई तत्कालीन राजा महेन्द्रले शाही कुद्वारा विघटन गरी बीपीलाई जेल हालेका थिए। त्यति मात्र होइन, आफ्नो जीवन रक्षाका लागि निर्वासनमा समेत बस्नु परेको थियो। बीपीले 8 वर्षसम्म भारतमा निर्वासित जीवन बिताउनु भएको थियो। भारतमा निर्वासित भएर प्रजातन्त्र पुनर्स्थापनाका पक्षमा सङ्घर्ष गर्दा राष्ट्रियता कमजोर भएको विश्लेषण गरी 8वटा ज्यान मुद्दाको पर्वाह नगरी 2033 साल पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई उहाँ स्वदेश फर्कनु भएको थियो। 2036 सालमा राष्ट्रिय जनमत सङ्ग्रहले पुनः राजतन्त्रलाई नै स्वीकार गरेपछि पनि मुलुकमा समाजवाद स्थापना हुनुपर्छ भन्ने पक्षमा भने उहाँले निरन्तर आवाज उठाइरहनुभयो।
त्यसैको जगमा 2042 सालमा नेपाली काङ्ग्रेसद्वारा सत्याग्रह र 2047 सालमा जनआन्दोलनको निरन्तरता स्वरूप पञ्चायती व्यवस्था समाप्त भई बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको प्रादुर्भाव भएको इतिहास छ। त्यसैले बीपीलाई प्रजातन्त्रको जग बसाउने र त्यसलाई बलियो आधार दिने मध्ये एक मानिन्छ। बीपी कोइराला साहित्यमा विश्वेश्वर प्रसाद कोइरालाका नामले चिनिनुहुन्छ। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक कोइरालाका 1.5 दर्जन कृति प्रकाशित छन्। उहाँका 3 घुम्ती, मुदी ऐन, हिटलर र यहुदी, सुम्निमा, नरेन्द्र दाई एवं बाबु आमा र छोरा गरी 6 उपन्यास प्रकाशित भएका छन्। त्यसै गरी श्वेत भैरवी र दोषी चस्मा कथा संग्रह छन्। हरिप्रसाद शर्माको सम्पादनमा विश्वेश्वर प्रसाद कोइरालाका कथा र कविता पनि प्रकाशित छन्। दूरदर्शी, राष्ट्रवादी र बहुमुखी प्रतिभाका धनी बीपी कोइराला नेपालको इतिहासको एक अविस्मरणीय र युग पुरुष हुनुहुन्छ। 2039 सालमा अर्बुद रोगका कारण 68 वर्षको उमेरमा बीपीको निधन भएको थियो। सलोजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ। बीपी कोइरालाको मेलमिलापको नीतिको अनुसरण गर्दै मुलुकमा अन्तर पार्टी गठबन्धन गराउनु परेको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बताउनु भएको छ। 109औं बीपी जयन्तीको अवसरमा आज तनहुँमा नेता पौडेलले नेपाली काङ्ग्रेसले अन्तर दल मेलमिलाप चाहेकोले गठबन्धन गर्नु परेको बताउनु भएको हो। मुलुकको स्थायित्व र दिगो विकासका लागि गठबन्धन अपरिहार्य रहेको नेता पौडेलको भनाइ छ। नेता पौडेलले मङ्सिर 4 गते हुने निर्वाचनमा पार्टीका सबै कार्यकर्तालाई हातेमालो गरेर निर्वाचन सफल गराउने अभियानमा सरिक हुन समेत आग्रह गर्नुभयो। साकार हुनुपर्छ, अझ बढी वस्तु मिनिस्टर टाइपको चाहिँ सिस्टम नेपालमा साकार हुनुपर्छ। त्यसले मात्रै यहाँ समावेशिता हुन्छ, त्यसले मात्रै सिस्टम बन्छ। समाचारको क्रम जारी छ, केही बेर विश्राम। विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा ऐतिहासिक तथा परम्परागत इन्द्र जात्रा पर्व आज मनाइएको छ। विशेष गरी उपत्यकाका नेवार समुदायले वर्षा र सहकालका देवताका राजा इन्द्रको पूजा आराधना गरी यो पर्व मनाउने गर्दछन्। इन्द्र जात्राको अन्तिम दिन कुमारी, गणेश र भैरवको रथ तानेर बसन्तपुरदेखि प्याफल, नरदेवी, किलागल, असन, इन्द्रचोक, मखन भई पुनः बसन्तपुर नै पुर्याएर विधिपूर्वक इन्द्र जात्रा पर्व सम्पन्न गरिने परम्परा छ। काठमाडौँ उपत्यकाका नेवार समुदायले वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी मनाइने पर्व इन्द्र जात्रा हरेक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन इन्द्र जात्रा मनाउने गरिन्छ। यसै क्रममा गणेश, भैरव र कुमारीको रथ तान्ने गरिन्छ। इन्द्र जात्राको अवसरमा बसन्तपुरमा आयोजित विशेष कार्यक्रममा राष्ट्रपति लगायत उच्च पदस्थ व्यक्तित्वहरू उपस्थित भई गणेश, भैरव र जीवित देवी कुमारीको दर्शन गर्ने परम्परा छ। राष्ट्रपति विद्यादेवी भण्डारी बसन्तपुर जानुभई इन्द्र जात्राको अवलोकन गर्नुभयो। सोही अवसरमा बसन्तपुरमा प्रधानमन्त्री शेरबहादुर देउबा, सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिलसेना, मन्त्रीगणहरू लगायत उच्च पदस्थ व्यक्तित्वहरू उपस्थित हुनुहुन्थ्यो। यस अवसरमा लाखे नाच, पुलुकिसी नाच पनि प्रदर्शन गरिएको थियो। सर्वसाधारणको दर्शनका लागि विभिन्न टोलमा पनि रथ घुमाउने प्रचलन छ। हरेक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन मनाइने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखामा पनि मनाउने गरिन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्र जात्राको लिङ्गो ठडाएपछि इन्द्र जात्रा प्रारम्भ हुने गर्दछ। यसअघि तान्त्रिक विधिद्वारा पूजा गरी काभ्रेको नाला स्थित जङ्गलबाट लिङ्गो काटेर ल्याउने गरिन्छ। लिच्छवी कालदेखि यो पर्व मनाउन थालिएको हो। इन्द्र जात्रामा इन्द्र ध्वजा उत्थान गर्ने परम्परा राजा प्रताप सिंह शाहले चलाएको इतिहासमा उल्लेख छ। लिङ्गो ठडाएपछि सुरु भएको जात्रा 8 दिनसम्म सञ्चालन हुने गर्दछ। यस अवसरमा हनुमान ढोका दरबार क्षेत्रमा रहेका श्वेत भैरवको विशाल सर्वमुख सर्वसाधारणका लागि दर्शन र पूजाका लागि
खुला गरिन्छ। इन्द्र जात्राको अन्तिम दिन नानीचा या भनी रथयात्रा बसन्तपुरदेखि प्याफल, नरदेवी, किलागल, असन, इन्द्रचोक, मखन भई पुनः बसन्तपुरमै पुर्याएपछि इन्द्र जात्राको बेलुकीको साइदमा इन्द्रध्वजा फहराईको लिङ्गो ढाली तानेर बागमतीमा लगी सेलाएपछि यो वर्षको इन्द्र जात्राको समापन गरिन्छ। अन्तिम दिन महिलाहरूले मात्र रथ तान्ने प्रचलन सुरु भएको छ। सोही दिन राष्ट्रपतिद्वारा कुमारीको हातबाट टीका ग्रहण गर्ने परम्परा रहेको छ। क्यामेरामा कुमार शर्माका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। सांस्कृतिक पर्व इन्द्र जात्रापछि अब किताब जात्राको प्रसङ्ग छ। राष्ट्रपति विद्यादेवी भण्डारीले समाज परिवर्तन गर्नका लागि पुस्तक पढ्नु अनिवार्य हुने बताउनु भएको छ। किताब जात्रा 2079 को कार्यक्रमलाई आज सम्बोधन गर्नुहुँदै राष्ट्रपति भण्डारीले जुनसुकै राष्ट्रको उत्थानका लागि हरेक नागरिक मर्यादित हुनुपर्ने भएकोले पुस्तक अध्ययन गरेपछि मात्र त्यस्तो हुन सक्ने धारणा राख्नुभयो। पुस्तक अध्ययनले सत्यको खोज र तथ्यको पहिचान गर्ने क्षमता निर्माण गर्ने बताउनुहुँदै राष्ट्रपतिले त्यही क्षमताको आधारमा राष्ट्रको समृद्धिको जगहरू निर्माण हुन थाल्ने बताउनुभयो। समृद्धिको अर्थ आर्थिक विकास मात्र नभएर ज्ञान र सभ्यताको समृद्धि पनि भएकोले त्यसका लागि संस्कारयुक्त शिक्षा दिनुपर्नेमा राष्ट्रपतिले जोड दिनुभयो। लायका समुदायमा पुस्तकालय, जेलमा पुस्तकालय, प्रविधि मैत्री ई पुस्तकालय, सार्वजनिक स्थलमा सार्वजनिक पुस्तकालय जस्ता सामाजिक अभियान प्रशंसनीय छन्। कार्यक्रममा 1,11,111 रुपैयाँ पुरस्कार राशिको प्रेम साहित्य सम्मान साहित्यकार डाक्टर ध्रुवचन्द्र गौतमलाई प्रदान गरिएको छ। नेपालमा पठन संस्कृतिको विकास गर्ने उद्देश्यले आयोजना गरिँदै आएको किताब जात्राको यो 5औं संस्करण हो। पछिल्लो 24 घण्टामा देशभर थप 152 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो अवधिमा कोरोना संक्रमण भएर थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कुल 3,294 जनाको कोरोना परीक्षण गर्दा 152 जनामा संक्रमण पुष्टि भएको छ। 1,168 जनाको PCR परीक्षण गर्दा 110 र 2,108 जनाको एन्टिजेन परीक्षण गर्दा 42 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 133 जना संक्रमण मुक्त भएका छन्। हाल मुलुकमा कुल सक्रिय संक्रमितको संख्या 2,448 रहेको छ। खुला सीमा नाकाका कारण झापा जिल्लामा लागु औषधको कारोबार बढ्दै गएको छ। गएको आर्थिक वर्षमा लागु औषध ओसार पसारमा संलग्न मात्र 307 जना पक्राउ परेको प्रहरीले जनाएको छ। 200 वटा मुद्दा जिल्ला अदालतमा दर्ता भएका छन्। काकडभिट्टा नाकाबाटै लागु औषधको कारोबार बढेको पाइएको छ। जिल्लामा लागु औषध प्रयोगकर्ताहरू समेत बढेको प्रहरीको भनाइ छ। लागु औषध ब्युरो समेत परिचालन भएपछि पक्राउ पर्नेहरूको संख्या बढ्दै गएको छ। तर कारोबार भने घट्न नसकेको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता प्रहरी नायब उपरीक्षक वसन्त पाठकले बताउनुभयो। झापा जिल्लाको 144 किलोमिटर भारतसँग खुला सीमा जोडिएको छ। राष्ट्रिय गौरवको रूपमा रहेको मध्य पहाडी पुष्पलाल लोकमार्ग सञ्चालनमा आएसँगै रुकुमको चौरजहारी, चाइना बगर, सिमली, साँख लगायत विभिन्न ठाउँमा बस्ती विस्तार र व्यावसायिक चहल पहल बढेको छ। सडक छेउछाउका विभिन्न ठाउँमा होटेल तथा रेस्टुरेन्ट सञ्चालनले स्थानीयलाई आय आर्जनमा सघाएको छ। त्यसैगरी गाउँका उत्पादन, कृषिजन्य तरकारी तथा फलफुल निर्यातमा पनि सजिलो भएको स्थानीयको भनाइ छ। रूपन्देहीको हुलाकी राजमार्गमा भारतबाट भन्सार छलेर ल्याएको झण्डै 1.5 करोड मूल्य बराबरको सामान प्रहरीले बरामद गरेको छ। भन्सार छली गरी 638 बोरा चिनी र 100 बोरा चामलसहित 2 वटा ट्रक बरामद गरेको सशस्त्र प्रहरी बल रूपन्देहीले जनाएको छ। बरामद सामानको बजार मूल्य करिब 1.5 करोड रुपियाँ रहेको र ट्रकमा रहेको सबै सामान भन्सार नगरी अवैध रूपमा ल्याइएको प्रहरीले जनाएको छ। समाचारको क्रम जारी छ। फेरि केही बेर विश्राम। पुनः स्वागत छ समाचारको बाँकी क्रममा।
पूर्व मन्त्री आनन्द प्रसाद पोखरेलले लेख्नुभएको गन्तव्य समाजवाद नामक पुस्तक सार्वजनिक भएको छ। नेकपा एमाले दोलखा काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको कार्यक्रममा लेखक पोखरेलका पिता इन्द्र प्रसाद पोखरेल र माता ममता पोखरेलले पुस्तक लोकार्पण गर्नुभएको हो। 348 पृष्ठ रहेको पुस्तकमा नेपाली राजनीतिमा नेकपा एमालेको भूमिका, संविधान निर्माणको सङ्घर्ष, कम्युनिस्ट सरकारको नेतृत्व र उपलब्धि लगायतका शीर्षकहरू समेटिएका छन्। पुस्तकको समीक्षा गर्दै कार्यक्रममा पूर्व राजदूत निलाम्बर आचार्यले 2052 सालदेखि 2076 सालसम्म नेपाली राजनीतिबारे समय समयमा लेखिएका विभिन्न समसामयिक लेखहरू रहेको बताउनुहुँदै सबै पाठकले एकपटक पढ्नै पर्ने पुस्तक भएको बताउनुभयो। त्यसै गरी नेकपा एमाले स्थायी कमिटी सदस्य काशीनाथ अधिकारी, पूर्व मन्त्री पार्वत गुरुङ लगायतका वक्ताले आत्मनिर्भर अर्थतन्त्रका लागि प्राकृतिक स्रोत, अदृश्य जालोभित्र जेलिएको नेपाली राजनीति लगायतका महत्त्वपूर्ण विषय समेटिएकोले वर्तमान अवस्था र भावी पुस्तालाई समेत यो पुस्तक प्रेरणाको स्रोत बन्ने धारणा राख्नुभएको थियो। यो सँगै राजनीतिमा आउने जो कोहीलाई पनि पुस्तकले थप अध्ययन पुग्ने बताउनु भएको थियो। सङ्गीतकार सन्तोष श्रेष्ठको उपन्यास फरैना सार्वजनिक भएको छ। आज राजधानीमा एक कार्यक्रमका बीच नायक राजेश हमाल, संविधानविद भीमार्जुन आचार्य र नेकपा एमालेका नेता शान्ता चौधरीले उपन्यासको विमोचन गर्नुभएको हो। मुक्त कमैयाका समस्यामा आधारित उपन्यासमा सामाजिक विकृतिलाई उतारिएको लेखक सन्तोष श्रेष्ठले बताउनुभयो। जुन खालको विभेद हुन्छ, असमानता हुन्छ, त्यो कुरालाई समानता हुनुपर्छ। कोही पनि तल र माथि या विभेदको जिन्दगी बाँच्नु हुँदैन भन्ने कुरा यसले भन्न खोजिरहेको छ। बङ्गलादेशका 7 साहित्यकारलाई आज काठमाडौँमा सम्मान गरिएको छ। नेपाली साहित्यकारको निमन्त्रणामा नेपाल आएका बङ्गलादेशका साहित्यकार लायन मेसियुर अहमद, सेली सुनगुप्ता, डाक्टर अनवारा सैद हक, प्रोफेसर डाक्टर दिलारा हाफिज, मोहम्मद मोसिउर रहमान, काजुल कुमारी मुखर्जी, सलाउद्दिन कुटुलाई सम्मान गरिएको हो। यसअघि साहित्यकारको टोली पाटन दरबार क्षेत्र र भक्तपुर दरबार क्षेत्रको अवलोकन गर्न गएको थियो भने साहित्यकार प्रतीक ढकालले त्यसबारेमा जानकारी दिनुभयो। यसअघि नेपालका साहित्यकार बङ्गलादेश गई दुई देशबीचको कला र साहित्यबारे चर्चा गरिएको पनि ढकालले जानकारी दिनुभयो। यस वर्षको लोकतन्त्र, मानवाधिकार र शान्ति पुरस्कारबाट वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल नगद 1 लाख रुपियाँ सहित सम्मानित हुनुभएको छ। 109औं बीपी जयन्तीको अवसरमा तेज तीर्थ ट्रस्टले काठमाडौँमा आज कार्यक्रम गरी पुरस्कार प्रदान गरेको हो। त्यस्तै ट्रस्टले पत्रकार कवीर राणा र राधिका बुढाथोकीलाई नगद 50,000 सहित सम्मान गरेको छ भने नेपाल भाषा विधातर्फ प्रकाश प्रधानाङ्ग र काशीनाथ तमोथ नगद 50,000 सहित सम्मानित हुनुभएको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले सो पुरस्कार प्रदान गर्नुभएको हो। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। गठबन्धन कुनै हालतमा नटुट्ने काङ्ग्रेस सभापति देउबाको भनाई। काङ्ग्रेसलाई ठूलो र बलियो पार्टी बनाउन गठबन्धन आवश्यक रहेको भन्दै भ्रमको पछि नलाग्न आग्रह। संसदबाट पारित नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण हुने माओवादी अध्यक्ष दाहालको विश्वास। सत्ता गठबन्धन दलहरू सिट बाँडफाँडको नजिक पुगेको भनाई। नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको 109औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइयो। राजनीतिक र साहित्यिक योगदानको स्मरण। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी काठमाडौँमा इन्द्र जात्रा पर्व मनाइँदै राष्ट्रपति र प्रधानमन्त्रीद्वारा कुमारी, गणेश र भैरवको दर्शन। बेलायतका नयाँ राजा चार्ल्स तृतीयद्वारा पहिलो सम्बोधन हुँदै। महारानी एलिजाबेथ द्वितीयको निधनसँगै एउटा युगको अन्त्य भएको विश्व नेताहरूको शोक सन्देश। र बेलायतकी महारानीको निधनसँगै विश्व खेल जगत शोकमा। खेल प्रतियोगिताहरूमा मौन धारण। प्रिमियर लिग प्रतियोगिता एक साता नखेलाउने निर्णय। बेलायतमा नयाँ राजाका रूपमा
गद्दीशीन हुनुभएका चार्ल्स तृतीयले राजाका रूपमा आज पहिलो सम्बोधन गर्दै हुनुहुन्छ। महारानी एलिजाबेथ द्वितीयको निधन भएपछि 73 वर्षीय युवराज चार्ल्स राजा घोषित हुनुभएको हो। राजाका रूपमा चार्ल्सले आज सम्बोधन गर्नुहुने बीबीसीले उल्लेख गरेको छ। स्कटल्यान्डको बालमोरलमा गए राति महारानीको निधन भएको थियो। स्कटल्यान्डबाट आज लन्डन फर्कनुभएका राजा चार्ल्स तृतीयले देशवासीलाई सम्बोधन गर्न लाग्नुभएको हो। यसै बीचमा विश्व राजनीतिमा ठूलो प्रभाव राखेको बेलायती राजपरिवारमा परेको शोकप्रति विश्वका धेरै देशका नेताहरूले दुःख व्यक्त गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घप्रति महारानी सधैँ असल साथीको रूपमा रहनुभएको स्मरण गर्दै राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले राष्ट्रसङ्घले एउटा असल साथी र असल अभिभावक गुमाएको उल्लेख गर्नुभएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले प्रेरणादायी नेतृत्वको रूपमा उहाँको स्मरण गर्नुभएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले पनि ब्रिटिस सरकार र जनताप्रति गहिरो सहानुभूति व्यक्त गर्नुभएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन र अमेरिकी प्रथम महिलाले पनि एउटा असल परिपक्व अभिभावकको रूपमा उहाँको स्मरण गर्नुभएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले शोक व्यक्त गर्दै उहाँ जस्तो व्यक्तिको खाँचो विश्वलाई परिरहने उल्लेख गर्नुभएको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले उहाँले क्यानाडालाई गर्नुभएको सेवाप्रति सबै जनता ऋणी रहेको बताउनु भएको छ। यसै गरी अस्ट्रेलिया, फ्रान्स लगायत मुलुकले पनि महारानीको निधनसँगै एउटा युगको अन्त्य भएको उल्लेख गरेका छन्। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधनप्रति दुःख व्यक्त गर्नुहुँदै लैनचौरमा रहेको नेपालस्थित बेलायती राजदूतावासमा पुगेर त्यहाँ राखिएको शोक पुस्तिकामा हस्ताक्षर गर्नुभएको छ। राष्ट्रपति भण्डारीले नेपालका लागि बेलायती राजदूत निकोला पोलिटसँगको कुराकानीमा महारानीको निधनबाट नेपालले एक असल मित्र गुमाएको जनाउनुहुँदै उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नुभयो। बेलायती महारानी एलिजाबेथले सन् 1960 र सन् 1986मा गरी 2 पटक नेपाल भ्रमण गर्नुभएको पनि राष्ट्रपति भण्डारीले त्यस बखत स्मरण गर्नुभएको थियो। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले महारानी एलिजाबेथ द्वितीयको निधनप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री देउवाले आज एक ट्विट गर्नुहुँदै महारानीको निधनले आफू मर्माहत भएको उल्लेख गर्नुहुँदै महारानीप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। साथै राजपरिवारका सदस्यप्रति गहिरो समवेदना प्रकट गर्नुभएको छ। महारानी एलिजाबेथले सन् 1961 र 86मा गरी 2 पटक नेपालको भ्रमण गरेको स्मरण गर्नुहुँदै प्रधानमन्त्री देउवाले नेपालले एक सच्चा प्रशंसक गुमाएको बताउनु भएको छ। उत्तर कोरियाले आफ्नो पहिचान आणविक शक्ति सम्पन्न मुलुककै रूपमा स्थापित गर्ने बताएको छ। उत्तर कोरियाली नेता किम जोङ उनले आफ्नो मुलुकले कहिले पनि आणविक हतियार नत्याग्ने बताउँदै अमेरिकाको प्रतिकार गर्न पनि आणविक हतियार आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय संसदमा सम्बोधनका क्रममा आफ्नो मुलुक विरुद्ध कसैले खतरा उत्पन्न गरेमा कुनै पूर्व जानकारी बिना नै आणविक हतियार प्रयोग गर्ने चेतावनी पनि नेता उनले दिनुभयो। संसदले पारित गरेको नयाँ कानुन अनुसार उत्तर कोरियाली नेतृत्वमाथि कुनै आक्रमण भएमा सेनालाई आणविक हतियार प्रयोग गर्ने अधिकार दिइएको छ। बाँकी समाचार एकैछिनमा। बाँकी समाचारको सुरुमा आर्थिक समाचार। हेटौडा सिमेन्ट उद्योगले उद्योगको प्लान्ट मर्मतका लागि आफ्नो जग्गा भोग चलनको अधिकार राष्ट्र बैंकलाई दिने भएको छ। उद्योगको प्लान्ट मर्मतका लागि रकम अभाव भएपछि उद्योगले आफ्नो जग्गा नेपाल राष्ट्र बैंकलाई उपलब्ध गराएर आवश्यक रकमको जोहो गर्न लागेको हो। उद्योगले राष्ट्र बैंकलाई 5 बिघा जग्गा उपलब्ध गराउने र त्यस बापत 80 करोड रकम दिने सहमति भएको उद्योगका महाप्रबन्धक वसन्त कुमार पाण्डेले जानकारी दिनुभएको छ। यसैगरी उद्योगले कबाडी मेसिनरी सामानहरू पनि लिलाम बिक्री गर्ने र अनुदान दिने लगायतका योजना अघि सारेको छ। काठमाडौँमा फर्निचरको मेला सुरु भएको छ।
यस मेलामा विभिन्न किसिमका फर्निचरहरूमा 20% छुट दिएको छ। न्यूनतम 5,000देखि लाखौँ मूल्य बराबरका फर्निचरहरू बिक्रीका लागि प्रदर्शनीमा राखिएको छ। आम उपभोक्तालाई सजावटका सामानहरू एकै ठाउँमा प्राप्त गर्न सजिलो होस् भन्ने उद्देश्य राखेर फर्निचर मेला आयोजना गरिएको आयोजक पक्षले जनाएको छ। बिहिबारदेखि सुरु भएको मेला आगामी सोमबारसम्म चल्नेछ। अब खेलकुद समाचार। बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधनले विश्व खेल जगतलाई पनि शोकाकुल बनाएको छ। महारानीको निधनमा शोक मनाउँदै आज विश्वका विभिन्न मुलुकहरूमा आयोजना गरिएका खेल प्रतियोगिताहरू केही मिनेटको मौन धारण र शोक धुन बजाएर सुरु गरिएका छन्। इटलीको मिलान, अमेरिकाको क्यालिफोर्निया, क्यानाडाको अन्टारियो, इङ्ल्यान्डको लन्डन, म्यानचेस्टर लगायत स्थानमा आजका लागि तय भएका खेल प्रतियोगिताहरू मौन धारणपछि सुरु गरिएका थिए। यसैबीच बेलायतकी महारानीको निधनका कारण प्रिमियर लिगको खेल एक साता नखेलाउने निर्णय भएको छ। प्रिमियर लिगले महारानीको सम्मानमा यस हप्ताका खेलहरू स्थगित गरिएको जनाएको छ। नेपाल श्रीलङ्कामा जारी साफ अन्डर 17 फुटबल च्याम्पियनसिपको सेमी फाइनल चरणमा प्रवेश गरेको छ। कोलम्बोको रेस कोर्स ग्राउन्डमा आज भएको प्रतिस्पर्धामा भारतलाई 3-1 गोल अन्तरले पराजित गर्दै नेपाल समूह विजेता बन्दै अन्तिम 4मा प्रवेश गरेको हो। खेलमा भारतले बनाएको सुरुवाती अग्रतालाई उल्ट्याउँदै नेपाली टोली विजयी भएको हो। नेपालको जितमा सरोज दर्लामी, उमेश बुढाथोकी र सुभाष बमले 1-1 गोल गरे। अब नेपालले फाइनल प्रवेशका लागि आयोजक श्रीलङ्का र मालदिप्स बीचको खेलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी। देशभर आज राति आंशिकदेखि सामान्य बदली रही बागमती, गण्डकी तथा लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 18 र 20 डिग्री सेल्सियस तथा भोलि दिउँसो अधिकतम तापक्रम 24 र 26 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी यसै विवरणसँगै हामी बुलेटिनको अन्त्यतिर आइपुगेका छौँ। अब अन्त्यमा बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। गठबन्धन कुनै हालतमा नटुट्ने काङ्ग्रेस सभापति देउवाको भनाई। काङ्ग्रेसलाई ठूलो र बलियो पार्टी बनाउन गठबन्धन आवश्यक रहेको भन्दै भ्रमको पछि नलाग्न आग्रह। संसदबाट पारित नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण हुने माओवादी अध्यक्ष दाहालको विश्वास। सत्ता गठबन्धन दलहरू सिट बाँडफाँडको नजिक पुगेको भनाई। नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको 109औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइयो। राजनीति र साहित्यिक योगदानको स्मरण। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी काठमाडौँमा इन्द्र जात्रा पर्व मनाइँदै राष्ट्रपति र प्रधानमन्त्रीद्वारा कुमारी, गणेश र भैरवको दर्शन। बेलायतका नयाँ राजा चार्ल्स तृतीयद्वारा पहिलो सम्बोधन हुँदै महारानी एलिजाबेथ द्वितीयको निधनसँगै एउटा युगको अन्त्य भएको विश्व नेताहरूको शोक सन्देश। र बेलायतकी महारानीको निधनसँगै विश्व खेल जगत शोकमा। खेल प्रतियोगिताहरूमा मौन धारण। प्रिमियर लिग प्रतियोगिता एक साता नखेलाउने निर्णय। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्कार।